यदि तपाईँहरू बिबिएस सेकेन्ड इयरको स्टुडेन्ट हुनुहुन्छ र यदि तपाईँ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई निकै नै हेल्प गर्नेछ। बिबिएस सेकेन्ड इयर कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा जम्मा 125 नम्बरको क्वेसन सोध्ने गर्छ, जसबाट तपाईँहरूले 100 मार्क्सको मात्रै गर्नुपर्ने हुन्छ। क्वेसन यदि तपाईँहरू हेर्नुहुन्छ भने क्वेसनमा 70 मार्क्सको न्युमेरिकल दिएको हुन्छ भने 55 मार्क्सको थ्योरिटिकल क्वेसनहरू सोधिएको हुन्छ। अरू सबै सब्जेक्टको मोडल क्वेसन जस्तै यो क्वेसन मोडलमा पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा डिभाइड भएको हुन्छ। ग्रुप एमा आउने क्वेसनहरू सबै 2 मार्क्सका हुन्छन् भने ग्रुप बीमा आउने क्वेसनहरू सबै 10 मार्क्सका र ग्रुप सीमा आउने क्वेसनहरू सबै 15 मार्क्सका हुन्छन्। अब ग्रुप एमा कस्तो कस्तो क्वेसन आउँछ भन्दा ग्रुप एको क्वेसन नम्बर 1-5 तपाईँहरूलाई थ्योरी क्वेसन सोध्ने गर्छ। यो थ्योरी कहाँबाट आउँछ भन्ने कुरा फिक्स छैन। तपाईँहरूले 17 च्याप्टरहरूमध्ये जुन च्याप्टरबाट पनि तपाईँहरूलाई 2 मार्क्सको थ्योरी क्वेसन सोध्न सक्छ। तर रेगुलरली बेसिसमा हेर्ने हो भने कम्पलसरी कुन च्याप्टरहरूबाट क्वेसन आइरहेको छ भन्दा 2 मार्क्सको थ्योरी क्वेसन मेनली कन्सेप्चुअल फाउन्डेसन भन्ने फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, थर्ड च्याप्टर हाम्रो रहेको छ अकाउन्टिङ फर मेटेरियल, फोर्थ च्याप्टर अकाउन्टिङ फर लेबर कस्ट, अनि हाम्रो 8th च्याप्टर रहेको छ जब अर्डर कस्टिङ। यी च्याप्टरहरूबाट तपाईँहरूलाई जेनरली 2 मार्क्सको थ्योरी क्वेसनहरू सोधिरहेको हामीले देख्न सक्छौँ। जुन च्याप्टरबाट पनि तपाईँहरूलाई 2 मार्क्सको थ्योरी क्वेसन आउन सक्छ, जुन कुरा फिक्स छैन। यो भयो ग्रुप एको 1-5 क्वेसनहरू। अब क्वेसन नम्बर 6-10 तपाईँहरूलाई न्युमेरिकल क्वेसन आउने गर्छ, जसले 2 मार्क्स क्यारी गर्ने गर्छ। मेनली 2 मार्क्सको न्युमेरिकल आउने च्याप्टरहरू भनेको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट आउन सक्छ, जसबाट तपाईँहरूलाई हाई लो मेथड अथवा लिस्ट स्क्वायर मेथड त्यस्ता न्युमेरिकल तपाईँहरूलाई 2 मार्क्सको आउन सक्छ त्यहाँबाट। त्यसै गरी थर्ड च्याप्टर भनेको अकाउन्टिङ फर मेटेरियल, अकाउन्टिङ फर मेटेरियलबाट पनि तपाईँहरूलाई 2 मार्क्सको न्युमेरिकल आउन सक्छ, जसमा तपाईँहरूले पढ्नुपर्ने भनेको इओक्यूहरू, स्टक लेभलहरू, टोटल कस्ट अफ इओक्यूहरू, त्यस्ता इओक्यूसँग रिलेटेड कुराहरू तपाईँहरूलाई 2 मार्क्समा सोध्न सक्छ। अर्को 2 मार्क्समा आउन सक्ने न्युमेरिकल भनेको अकाउन्टिङ फर लेबर कस्टिङबाट पनि 2 मार्क्सको न्युमेरिकल आउन सक्छ। त्यसै गरी कस्ट भोलुम प्रोफिट एनालाइसिसबाट पनि तपाईँहरूलाई 2 मार्क्सको न्युमेरिकल क्वेसन आउन सक्छ। र च्याप्टर नम्बर 16 फ्लेक्सिबल बजेटबाट पनि तपाईँहरूलाई 2 मार्क्सको न्युमेरिकल क्वेसन आइरहेको देखिन्छ। यी त भए क्वेसन नम्बर 6-10 आउन सक्ने न्युमेरिकल क्वेसनहरू, यो प्रायः जस्तो यी च्याप्टरहरूबाट आइरहेको देखिन्छ। यदि योभन्दा अगाडिको क्वेसनहरू हेर्ने हो भने योभन्दा अगाडि क्वेसनहरूमा यी च्याप्टरबाट क्वेसनहरू आइरहेको देखिन्छ। सो 2 मार्क्सको थ्योरी र न्युमेरिकलको लागि तपाईँहरूले यी च्याप्टरहरूबाट प्र्याक्टिस गर्नुपर्ने देखिन्छ। अब ग्रुप बीमा कस्तो क्वेसन आउँछ भन्दा ग्रुप बीमा तपाईँहरूलाई 6 क्वेसनहरू सोधेको हुन्छ। त्यो 6 क्वेसनहरूमध्ये तपाईँहरूले के गर्नुपर्छ भन्दा 5 क्वेसन गर्नुपर्ने हुन्छ। अब ग्रुप बीमा केही क्वेसनहरू स्प्लिट भएको हुन्छ, मतलब केही क्वेसनहरू ब्रेकडाउन भएर दिएको हुन्छ। जस्तै मैले देखाएको छु 11 ए र 11 बी 10 मार्क्सको क्वेसन 5-5 मार्क्समा ब्रेकडाउन मतलब स्प्लिट भएको छ। यसरी 2 र 12 क्वेसन स्प्लिट भएको हुन्छ। अब 11 र 12 स्प्लिट भएको हुन्छ भन्ने होइन, 2 जुनसुकै क्वेसन पनि स्प्लिट भएको हुन्छ र स्प्लिट भएको क्वेसनमा एउटा थ्योरी र एउटा न्युमेरिकल आउने गर्छ। यहाँ मैले 11 र 12 स्प्लिट गरेको छु। त्यो स्प्लिट गरेर के देखाएको छु भन्दा 11 एमा थ्योरी आउँछ 5 मार्क्सको र 11 बीमा न्युमेरिकल आउँछ 5 मार्क्सको। यसरी 11-10 मार्क्सको क्वेसन भएको हुन्छ। यसै गरी 12 पनि ए थ्योरी बी न्युमेरिकल आएको हुन्छ 5-5 मार्क्सको हुन्छ। 13-14 तपाईँहरूलाई न्युमेरिकलै सोध्ने गरेको पाइन्छ भने 15-16 तपाईँहरूलाई थ्योरी, प्रायः जस्तो थ्योरी सोध्ने गरेको पाइन्छ, अथवा कहिलेकाहीँ न्युमेरिकल पनि सोध्न सक्छ। अब कुन च्याप्टरबाट 10 मार्क्सको थ्योरीहरू न्युमेरिकलहरू, 5 मार्क्सको थ्योरीहरू न्युमेरिकलहरू आउन सक्छ भन्दा हामीले इग्नोर गर्नै नहुने च्याप्टर भनेको फर्स्ट च्याप्टर कन्सेप्चुअल फाउन्डेसन हो, जसबाट तपाईँहरूलाई 10 मार्क्समा पनि आउन सक्छ, 15 मार्क्समा पनि आउन सक्छ र 2 मार्क्समा पनि आउन सक्छ थ्योरी। तर मेनली कम्पलसरी 2 मार्क्समा आइरहेको भने हामीले पाउन सक्छौँ। 10 मार्क्सको लागि कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टर पनि, थ्योरीको लागि भने इम्पोर्टेन्ट च्याप्टर हो। त्यसै गरी 5 मार्क्सको न्युमेरिकलको लागि अकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट छ, मतलब त्यो स्प्लिट भएको क्वेसनमा 5 मार्क्सको न्युमेरिकल अकाउन्टिङ फर मेटेरियलबाट पनि आउन सक्छ। अर्को 5 मार्क्सको थ्योरी अकाउन्टिङ फर लेबर कस्टिङबाट पनि आउन सक्छ। त्यसै गरी 13-14 आउने न्युमेरिकल, मतलब 10 मार्क्सको न्युमेरिकल अकाउन्टिङ फर ओभर हेड कस्टमा कहिलेकाहीँ सोधिरहेको पाउनुहुन्छ। भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट पनि तपाईँहरूलाई सोधिरहेको पाउनुहुन्छ। भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा तपाईँहरूको 2 मेथड हुन्छ, एउटा ट्रेडिसनल मेथड र अर्को एक्टिभिटी
प्रोबेबिलिटी बेस्ड मेथड हुन्छ. ट्रेडिसनल मेथड एकदमै इम्पोर्टेन्ट नभए पनि एग्जाममा आइदिन सक्छ, हामीले इग्नोर त गर्नै मिल्दैन. हामीले मेन फोकस भनेको एक्टिभिटी बेस्ड कस्टिङमा गर्नुपर्छ, जुन तपाईँहरूलाई 10 मार्क्समा पनि आउन सक्छ र कहिलेकाहीँ 15 मार्क्समा पनि आइदिन सक्छ. तर मेन फोकस भनेको, मेन इम्पोर्टेन्ट भनेको 10 मार्क्सको लागि हो. त्यसै गरी तपाईँले सर्भिस कस्टिङको न्युमेरिकलबाट 5 मार्क्सको लागि भनेर प्रिपेयर गर्नुपर्ने हुन्छ. 5 मार्क्सको थ्योरीको लागि भने जब अर्डर कस्टिङ भन्ने च्याप्टर तपाईँको लागि इम्पोर्टेन्ट छ थ्योरीको लागि. त्यसै गरी 13 अथवा 14 आउने 10 मार्क्सको न्युमेरिकल प्रोसेस कस्टिङबाट पनि आउन सक्छ. तर मेनली प्रोसेस कस्टिङबाट 15 मार्क्सको लङ क्वेसन हामीलाई सोधिरहेको भने हामीले पाउन सक्छौँ. अब थ्योरीको लागि अर्को इम्पोर्टेन्ट भनेको जोइन्ट प्रडक्ट एन्ड बाई प्रडक्ट कस्टिङ पनि थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर हो. त्यसै गरी न्युमेरिकल 13 र 14 आउने क्वेसन एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट पनि आउन सक्छ. यो क्वेसन कि 10 मार्क्समा आउँछ कि 15 मार्क्समा आउँछ. सो यो 15 मार्क्सको लागि पनि र 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट च्याप्टर हो. त्यसै गरी 10 मार्क्सको लागि आउने अर्को न्युमेरिकल च्याप्टर भनेको कस्ट भोल्युम प्रफिट एनालाइसिस भन्ने च्याप्टर हो. त्यसै गरी स्ट्यान्डर्ड कस्टिङबाट पनि 10 मार्क्सको न्युमेरिकल आउन सक्छ. स्ट्यान्डर्ड कस्टिङका न्युमेरिकलहरू कि 10 मार्क्समा आउँछ कि 15 मार्क्समा आउन सक्छ. 5 मार्क्सको लागि इम्पोर्टेन्ट अरू क्वेसनहरू 11 को बीमा अथवा 12 को बीमा आउने क्वेसनहरू भनेको बजेटसँग रिलेटेड पनि हुन्छ. सेल्स बजेट, मर्चेन्डाइज बजेट, प्रोडक्सन बजेटहरू 5 मार्क्सको न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट हो, थ्योरीको लागि पनि इम्पोर्टेन्ट हो. त्यसै गरी थ्योरीको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन त भनेको च्याप्टर भनेको कस्ट रिडक्सन लास्ट च्याप्टर, च्याप्टर 17 यसबाट 10 मार्क्स अथवा 15 मार्क्सको थ्योरी कम्पलसरी धेरै नै इम्पोर्टेन्ट च्याप्टर भन्दा पनि हुन्छ थ्योरीको लागि. यो त भयो ग्रुप बीका कुराहरू. ग्रुप सीमा भनेको तपाईँहरूलाई 3 वटा क्वेसनहरू आउँछ. त्यो 3 वटा क्वेसनहरूमध्ये अनिवार्य रूपमा तपाईँहरूले 2 वटा एटेम्प्ट गर्नुपर्ने हुन्छ. तपाईँलाई 17 र 18 नम्बरको क्वेसनमा न्युमेरिकल आउँछ भने 19 नम्बरको क्वेसनमा थ्योरी आउँछ. तपाईँले यो 3 वटामध्ये एउटा चाहिँ अरमा गर्नुपर्ने हुन्छ. तपाईँ थ्योरीलाई कम्प्लिट इग्नोर गर्न चाहनुहुन्छ भने पनि 15 मार्क्समा इग्नोर गर्न सक्नुहुन्छ. 2 वटा न्युमेरिकल गर्न सक्नुहुन्छ अथवा म एउटा न्युमेरिकल गर्छु एउटा थ्योरी गर्छु भन्न पनि पाउनुहुन्छ. तर मेनली तपाईँहरूलाई न्युमेरिकल आउँछ भने 2 वटा न्युमेरिकल गर्न म सुझाव दिन्छु, किनभने न्युमेरिकलमा फुल मार्क्स आउँछ भने थ्योरीमा अलिक कम मार्क्स दिने गर्छ. यदि तपाईँलाई न्युमेरिकल आउँदैन भने थ्योरी तपाईँले गरे पनि हुन्छ. 15 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको कन्सेप्चुअल फाउन्डेसन हो, अर्को च्याप्टर भनेको कस्ट रिडक्सन हो. त्यो 15 मार्क्समा आउन सक्ने न्युमेरिकल च्याप्टर पनि हो. कहिलेकाहीँ झुक्काएर अर्को तरिकाले सबै च्याप्टरहरूबाट पनि तपाईँहरूलाई 15 मार्क्सको क्वेसनहरू आउन सक्ने हुन्छ. त्यो कुरा हल्का तपाईँहरू आफैले नै आफ्नो कन्सेप्टहरू डेभलप गर्नुपर्ने हुन्छ सबै टपिकहरूबाट. मेनली 15 मार्क्सको इम्पोर्टेन्ट भनेको कस्ट रिडक्सन कन्सेप्चुअल फाउन्डेसनबाट भयो र अर्को थ्योरी इम्पोर्टेन्ट भनेको तपाईँ जोइन्ट प्रडक्ट एन्ड बाई प्रडक्ट कस्टिङबाट भयो, यिनीहरूबाट प्रिपेयर गर्नुपर्ने हुन्छ. अब 15 मार्क्सको न्युमेरिकलको कुरा गर्ने हो भने न्युमेरिकलको लागि इम्पोर्टेन्ट भनेको कन्ट्र्याक्ट कस्टिङ च्याप्टर भयो एउटा, अर्को तपाईँलाई 15 मार्क्समा पनि आउन सक्छ प्रोसेस कस्टिङ, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ, स्ट्यान्डर्ड कस्टिङहरू भयो. यी च्याप्टरहरू तपाईँले 15 मार्क्स अथवा 10 मार्क्सको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ. यी सबै कुराहरूलाई तपाईँले फोकस गरेर पढ्नुभयो भने तपाईँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ. तपाईँले इग्नोर गर्नै नहुने च्याप्टरहरू भनेको कन्ट्र्याक्ट कस्टिङ भयो, प्रोसेस कस्टिङ भयो, कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस भयो, अनि त्यसपछि एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भयो, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ, अनि त्यसपछि भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भयो, अकाउन्ट फर ओभरहेड कस्ट भयो. यी च्याप्टरहरू तपाईँले 10 मार्क्स अथवा 15 मार्क्सको लागि इग्नोर गर्नै नहुने भयो. 2 मार्क्सको लागि भनेको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, अकाउन्टिङ फर मेटेरियल, अकाउन्टिङ फर लेबर कस्टिङ, फ्लेक्सिबल बजेट, यी च्याप्टरहरूबाट तपाईँले इग्नोर गर्नै नहुने 2 मार्क्सको लागि.